Ui. ए उ भयो बत्तीका हो What happening here? झुला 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 Ui. सो हेलो गाइज वेलकम ब्याक टु खड्की ब्लग्स है त अनि हामी पोखरा पुगिसकेका छौँ होइन। अब चाहिँ हामी बेगनासताल जान लाग्यो। तालचोक हुँदै बेगनासताल छिरेको है। अहिलेलाई चाहिँ पहिले चाहिँ हाम्रो घुम्ने डेस्टिनेसन चाहिँ बेगनासताल हुन्छ है। अनि त्यसपछि लेक साइड उता जाने हो। यो भ्लग चाहिँ मैले पार्ट 2 मा कन्भर्ट गरेको छु होइन। पहिलेको भ्लग हेर्न सक्नुहुन्छ हामी काठमाडौँबाट पोखरा आएको होइन। अब चाहिँ हामी यताबाट बेगनासताल जान लाग्यो होइन। प्लिज पहिलेको भ्लग पनि चेक गरिदिनु होला। यस पोखरातिर चाहिँ होइन अब घरहरू 2 तला अथवा 2.5 तलाभन्दा माथि चाहिँ नहुने रहेछ क्या। घर पनि चिटिक्क गरेर बनाउने होइन। अनि यहाँ घरको डिजाइन पनि सही हुने रहेछ क्या। झन्नै खाल्टोमा छिर्यो क्या। त्यही भएर बाइक मोडाइहालेको। ठाउँ ठाउँमा स्पिड ब्रेकर रहेछ है। यता चाहिँ बिस्तारै कुदाउँदा राम्रो 2 जिरो उडिसक्यो यार यहाँ। सो बेगनासताल बस स्टपमा पुगिसकेको छौँ है। अगाडि बस स्टप रहेछ। यताबाट हामी यता लाग्नुपर्छ लेफ्ट है त। बस स्टपबाट लेफ्ट लाग्यो भने बेगनासताल पुग्न सक्छौँ आनन्दले। त्यो यहाँसम्म मात्र हो क्या। ए हस् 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 खै कहाँ हुनु एमआरबीको त्यो फ्यान होला नि त। एमआरबीको कहाँ डट बाइक सिआक्स सयो A few moments later. यो अब चाहिँ हामी होइन बेगनासतालको राइड गर्दैछौँ ढुङ्गामा। लगायत टक्क गर्मीमा होइन ढुङ्गा राइड गर्दैछौँ। केटाहरू यहाँ छ। कोही हाई गर गर्मी छ है। वाइल्ड गर्मी है। वाइल्ड भन्दा नि यस्तो के अन्डा फुट्यो भने केही गरी झुकेर गाडीको त्यो अगाडि हुन्छ नि डिकीमा एकैछिनमा अम्लेट भन्छ ल 5 मिनेट अम्लेट। काठमाडौँ भन्दा त लास्टै गर्मी है। कुरा नगर लगायत बेगनासतालको पानीले दुर्मी छु। लास्टै गर्मी छ है। दाइ यता पौडी खेल्दिँदैन अस्ति न त खेला देखिरहेको थिएँ खेल्दिँदैन जस्तो है। फ्यामिलीको लागि चाहिँ सही बोटिङ है। आफै पेडल गर्ने रहेछ। 4 जनाको लागि त यही ठिक छ। 4-5 जनासम्मको लागि ठिक रहेछ। 1 2 3 तर रमाइलो यसमै हो नि होइन। ट्याक्क पानी यहाँ छुँदै यस्तो छुँदै पानी ल केटा हो ल पोको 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 होइन। होटल जाने हो यो उता राख्दैन नि त यहाँ हैन नि त कहाँ राख्ने हो उता हैन जहाँबाट निकाल्ने। सो हाम्रो केटाहरूको डुङ्गा राइड सकेर हैन डुङ्गा राइड छ के हैन। अब बेगनासताललाई टाटा बाई बाई गर्ने टाइम आएको छ। अब होटलतिर लाग्ने हो। अब कहिले आइन्छ थाहा छैन बेगनासताल हैन। पोखरा घुम्न बाइक छन् केटा हो। यो त सुरुवात हो ल हिँड। अहिले पोखराको बेगनासतालमा पनि क्राउड धेरै बढ्न थालेको रहेछ गाइज है। थियो तालमा मात्र होइन बेगनासतालमा पनि क्राउड धेरै छ। जस होइन अब अरू टाइममा चाहिँ अलिक खाली नै देख्थेँ क्या। अब जस चिन्दैछ यो ठाउँ पनि सही हो। यहाँ डुङ्गा राखेर धेरै भएको छैन नि त हो र। समीर फेरि भाइरल हुने भयो है। किन किन हैन पुरानो ढुङ्गाको सटर ढुङ्गा भन्दैन ढुङ्गा भनेको छैन। अघि ग्लोभ्स भनिदिएर भने अब के भन्नु। मैले त्यही सोधिरहेको चस्मालाई ग्लोभ्स भनिदिएर क्या। माई इङ्ग्लिस इज सो पोर। सो हल्का हल्का मिस्टेक ह्यापनिङ होइन। A few moments later. हामी चाहिँ बेगनासतालबाट निक्लेको है गाइज। अहिले ग्लोभ्स पनि लगाएको छैन यार लास्ट गर्मी क्या। ओके गाइस पोखरा जोड्ने हाइवे आयो है। अब
हामी चाहिँ ठ्याक्कै तालचोकमा पुग्यो। अब पोखरा यताबाट लगभग अझै 10-12 किलोमिटर हो। अब मैले एउटा कुरा जज गरेको कि होइन, पोखरामा क्या प्रायः चाहिँ सबैले हाफ हेलमेट लगाउँछ क्या, किन होला क्या? याद गर्नुहोस् होइन गाइस, पोखरा आउँदा याद गर्नुहोस् म्याक्सिममले हाफ हेलमेट लगाएको हुन्छ क्या। ल हेर्नु गाइस, अहिलेसम्म देखिरहेको हाफ हेलमेट मात्रै हो क्या। ल सबैले हाफ हेलमेट लगाउँछ क्या, जस्तो हेभी बाइक चलाए पनि हेलमेट चाहिँ हाफ हेलमेट नै हुन्छ क्या यता। एउटा चाहिँ अनौठो फ्याक्ट हो पोखराको। सो अहिले चाहिँ हामी ठ्याक्कै पोखराको होइन मेन गेटमा पुगिसकेको छौँ होइन। हामी पोखरामा प्रवेश गरिसकेको छौँ है त। यताबाट पोखरा लाग्यो। अब हामी जानु पर्यो लेक साइड। हामी पहिला होटेल जान्छौँ। अब यहाँको वातावरण चाहिँ सही लाग्यो क्या। यस्तो साइडमा रुख राख्यो भने होइन ट्याक्क हावा पनि आउने, गर्मी नहुने। यहाँतिर बाइक चलाउनु छुट्टै भाइ भइरहेको छ क्या, फ्रेस हावा होइन। यस्तो सबै ठाउँमा गरिदिए कति रमाइलो हुन्छ होला त्यस होइन। यस्तो सबै ठाउँमा हुनुपर्ने हो क्या। लेन छुट्टा जस्तो पनि भयो, उताको साइड उतै नै हिँड्ने भयो। वो गाइज, वो लुक एट द भ्यू यार गाइज, सही देखिरहेको छ नि। फेवाताल, दिस इज फेवाताल है गाइज। छु पानी छिर्यो। ओके दाइ, हेलो दाइ, मैले तपाईँलाई कल गरेँ हो। यो कुन्नाको ल दाइ, मिलाइदिनु पऱ्यो है, खानासाना सबै मिलाइदिनु पऱ्यो दाइ। A few moments later. सो हामी चाहिँ एकछिन होइन होटेलबाट फ्रेस भएर होइन अब माथि पुम्दीकोट र अनि यो हाम्रो माथिको बुद्धको स्तूपा जान लागेको छौँ होइन। हामी चाहिँ पोखरा 1-2 दिनको लागि मात्र आएको हो क्या। अब 1-2 दिनमा त पोखरा फुल त घुम्न सकिँदैन होइन। अब जति भ्याइन्छ त्यति नै घुमिन्छ होइन। अब लेट्स सी के हुन्छ। प्रहरी चेकिङ, तर चेकिङ छैन। आज 500को चिट खायो, ठिकै छ, कहिले काहीँ हुन्छ होइन। मेरो पनि गल्ती छ नि त, रिन्यू फेल भइसकेको छ मेरो नि। ढुङ्गाको बाटो लास्टै अप्ठ्यारो यार। उताको बाटो जानुपर्ने यार, यताबाट आएर केटाहरू। बाटो त सही रहेछ त। जान्ने यार, बाटो लास्ट अप्ठ्यारो छ कि। हजुर, स्याङ्जा जाने तलबाट दिदी, त्यही त स्याङ्जा यता वालिङ होइन, यताबाट हुँदै जान्न। हजुर, बाटो अलि अप्ठ्यारो छ। 500 मिटर अगाडि। खास हामी यो तलको बाटो आउनु पर्ने हो क्या, फास्ट अप्ठ्यारो बाटो आयो यार। हट
आइयो अब त फर्किँदा यो पिच बाटो जाने हो नयाँ बाटो आइदिउँ भनेको त लास्टै खत्तम रहेछ यार सर्टकट भने त महा सर्टकट रहेछ सही हो गाइस जय शम्भो हजुर ओ फेवाताल सही हो यहाँसम्म आउने यत्रो घुम्नु पऱ्यो हामी ल केटा हो अहिले चाहिँ हामी पुमदिगरतिर है त मान्छे चाहिँ प्याक रहेछ आज यो ठाउँ चाहिँ भर्खर बनायो हो क्या चहल पहल भइसक्यो अनि मेरो हालत त्यस्तो छ है पोखरामा वाइल्ड गर्मी यहाँ चाहिँ शिवको लिङ्गहरू रहेछ है जय शम्भो गाइस हामी चाहिँ यताबाट हिँडेको है जय शम्भो ल फेरि आउनुपर्छ ठाउँ चाहिँ रमाइलो हो ल स्प्राइट हानिदिने हो A few moments later. सही हो सही फेवाताल चाहिँ यताबाट सही देखिरहेछ अहिले चाहिँ यो अर्कै बाटो फर्किरहेको अघि केटाहरू उता स्याङ्जा जाने बाटोबाट आएको होइन बाटो लास्टै खत्तम क्या यताबाट चाहिँ बाटो अलिकति राम्रो छ म यहाँ यतिकै आएन नि केटा हो यता ट्याक्क एकछिन बसौँ न यहाँ चौरमा अहिले सफा ठाउँ खोज्यो भने उता जाउँ अहिले पुमदिगोट हुँदै होइन एउटा बवाल ठाउँ भेटाएको छ सही क्या भ्यू हेर्नलाई अनि यो हाम्रो गुम्बा चाहिँ यतै छ है यहाँ जाने भनेको यो चाहिँ बन्द भइसक्यो जस्तो लाग्यो त्यही भएर चाहिँ यहाँ जाने क्यान्सल भयो है हाम्रो लेफ्ट साइड ठ्याक्क यसको यता हाम्रो सारनकोट है यता अहिले सारनकोटमा पनि केबल कार खोलिरहेको छ अरे भोलि जानुपर्छ है केटा हो केबल कार चढेर सही मजा गर्नुपर्छ केबल कार चढ्ने कि बाइकमा जाने केबल कार नचढ्नु होला रे दाले केबल कारमा जाने कि बाइकमा जाने बाइकमा त सकिँदैन सही हो क्या नेचर चाहिँ एउटा के भन्दाखेरि जहिले पनि टाढो भएर त सही देख्ने क्या गाइस अब चाहिँ हामी फर्किन लाग्यो है ल पोखरा सहर अँध्यारो भइसक्यो ल Later that day. ओके गाइस अब चाहिँ हामी हैन एकछिन सारनकोट जान लाग्यो जय शम्भो बिहान है हामी चाहिँ सारनकोट हिँडेको सारनकोट चाहिँ हामी राइड गरेर जाँदैन है केबल कारमा जान लाग्छौँ देखि यता गाई चाहिँ कस्तो रहेछ त्यो त मनकामना चाहिँ चढेको हो मनकामना चन्दागिरी कालिम्पोङ सबै ठाउँमा चढ्यो अब यहाँको बाइक छ नेपालको चौथो केबल कार भर्खर नयाँ रहेछ गाइज है खोलेको चाहिँ भर्खर 3 हप्ता पनि भएको छैन यस बिहान राइड गर्नुको पनि छुट्टै मजा छ खाली बाटो
एक्सक्युज मी ब्रदर, यो हाम्रो केबल कार स्टेसन कता हो? केबल कार स्टेसन कति टाइम लाग्छ यताबाट? 5 मिनट सिधै हो दाइ? ए हस् दाइ, धन्यवाद दाइ। सारनकोट बाइकमा चाहिँ गएको हो, तर सारनकोट उताबाट जानुपर्छ क्या, यो बिन्दवासिङको बाटो जानुपर्छ। अझ हामी यो अर्कै बाटो हो नि त, केबल कार स्टेसन मलाई पनि थाहा छैन क्या कहाँनिर हो एक्ज्याक्ट, हेर मान्छेलाई सोध्दै जाने हो। दाइ यो केबल कार स्टेसन जाने यताबाट अरे नजिकै रहेछ, केबल कार चलिसकेको रहेछ। सही हो। यता मैले टिकटको प्राइस चाहिँ 700 भन्ने सुनेको थिएँ है, लेट्स सी कति भन्छ त्यो त। यहाँ रहेछ ल गाइस है, हामी चाहिँ केबल कार स्टेसन पुगिसकेको छौँ। पार्किङ कता हो दाइ? हस् दाइ, धन्यवाद। खाली गाइस यार सही हो। बाइक पार्किङ यता हान्नु वे टु केबल कार है। कता आउँ होला? नमस्ते। 3टा गरौँ न। हजुर जान आउनु। पर पर्सन कति पर्यो यता? पर पर्सन 700. 700 ओके गाइज, यता चाहिँ पर पर्सन 700 रहेछ है। थ्याङ्क यू। ओइ खै 3 जना? हजुर थ्याङ्क यू। सही होला। What happened here? गाइज हेर्नु है कस्तो लिचिक गरिरहेको छ। त्यही त बिचमा बस्छ है होइन केही हुँदैन पछि बिचमा बस्नु अलिक कम भनिदिन्छ भइसक्यो कमै भइसक्यो। 10 minutes later. गाइज हामी चाहिँ यता अड्क्या भयो होइन, त्यो भएर चाहिँ यहाँ कल गर्नु लाग्छ। 10 मिनट भइसक्यो अड्केको। खोइ के हो यार, मान्छे छैन भनेर बन्द गर्दै हो क्या। त्यही जस्तो लागिरहेको छ यार। ल गाइज फाइनली चल्यो है आफ्टर लङ ब्रेक। बन्द सम्झेछ मान्छे त आइपुगेकै छैन, तपाईँहरूले किन बिचमा बन्द गरे हारेकै हुन्छ। यिनीहरूले कल नउठा त्यही कारण होला क्या, कराउँछ भने। निषेधित सामग्रीहरू ड्रोन पनि उडाउनु पाउँदैन रहेछ गाइज। नो स्मोकिङ भ्यू पोइन्ट चाहिँ यो हो गाइज। तर आज चाहिँ तुवालोले भ्यू सब छेकिरहेको छ।
few moments later. ल गाइज अब चाहिँ फर्किन लाग्यो है सही हो अब चाहिँ यता बल्ल तर एक्सपेक्सन रहे जस्तो भने केटा होइन त्यो आज हिमाल क्लियर भइदियो भए सही हुन्थ्यो क्या सही अनि प्लस तुवालो आएर रहेछ अनि त्यही भएर त्यस केबल कारको चाहिँ आज एक्सपिरियन्स गर्न पाइयो त्यही हो माइलो जय सम्भ सो केबल कार चाहिँ चढ्यो होइन यस रमाइलो भयो भनौँ एकछिन अड्क्यो अनि आज सारनकोटमा चाहिँ भ्यू त्यति राम्रो चाहिँ देखाएको थिएन तुवालोले गर्दा त्यही अलिकति नरमाइलो भयो केही छैन आइराख्ने ठाउँ हो फेरि नेक्स्ट टाइम हेरौँला नि जस केबल कारमा चाहिँ मजा आयो फर्स्ट एक्सपिरियन्स पोखराको चाहिँ वैशाखदेखि चाहिँ अहिले नै खुलिसक्यो वैशाखदेखि चाहिँ सबै लन्च हुन्छ अरे यस पोखरा ठाउँ चाहिँ होइन जस्तै अब बिहान घुम्नलाई चाहिँ ठिक्क रहेछ अहिले चाहिँ दिउँसो चाहिँ वाइल्ड गर्मी क्या यहीँको मान्छेहरूले भनिरहेको थियो होइन योपालि चाहिँ गर्मी अलिकति बढी नै बढ्यो भनेर अहिले पोखरामा पानी परेर आएर हिँड्छ क्या नत्र पहिला भयो त होइन यो ठाउँमा चाहिँ रेगुलर पानी पर्थ्यो क्या बेलुका एकछिन भयो भने पानी पर्ने ठाउँ हो अहिले चाहिँ पोखराको मौसम तातो न तातो छ है गाई चाहिँ सही हो यहाँबाट लेक साइड चाहिँ बबाल देख्छु क्या हुन्छ नि यो लुकिङ सही देखिरहेको छ क्या फेवाताल एकछिन घुम्ने हो फेवातालमा पनि बोटिङ गर्नुपर्छ ओ मान्छेहरू कति हो बोटिङ गरिदिउँ न त है यहाँ नि त्यहाँ नि सबै ठाउँमा गर्ने नि मान्छे वाइल्ड है फेवाताल कति छ दाइ खै दाइ आवरली कति छ 3 जना आवरली 660 2 आवर थ्याङ्क यू केटा अब के हो पैसाको पोको त घट्दै गर्दै जान्छ त ए पैसा पनि दिएर हस् हस् जाउँ केटा ज्याकेट लाउँ ल छिर त छेउमा जा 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 2 घन्टा होइन सबै त्यो पहेँलो भएको छ यस्ताले हुन्छ हुन्छ 2 घन्टा पुऱ्याइदिनु अब हजुर सही होला है फेवातालको बोटिङ खड्की ब्लग्स है त ल सब्सक्राइब हानिदिनु ल दाइ छैनन् के दाइको पालामा जान्छु नि राम्रो पैसा गति पागल सही हो हामी छेउछेउबाट जाँदैछौँ है 1 hour later. ओके गाइज हाम्रो चाहिँ पोखराको यात्रा र घुमघाम यति नै होइन अब चाहिँ हामी काठमाडौँ फर्किन्छौँ यताबाट अब होटेल जान्छौँ अब प्याकअप स्याकअप गर्छौँ होटेल चेक गर्छौँ र हामी चाहिँ काठमाडौँतिर फर्किन्छौँ है अब चाहिँ मेरो भ्लग चाहिँ यतै नै इन्ड हुन्छ
अब फर्केको भ्लग नहालौँ होला होइन, किन भन्दाखेरि म चाहिँ मोबाइलबाट भिडियो खिच्दैछु क्या, अनि अलिकति गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले यो भ्लग चाहिँ यता नै इन्ड गर्छु है गाइस। नेक्स्ट भ्लगमा भेट्छु। ओके, यति बेरको लागि जय नेपाल, गुड बाई एन्ड टेक केयर।